हामी अहिले निर्वाचन आयोग अत्यन्तै मध्य अवस्थामा आइपुगेका छौँ। काउन्टडाउन सुरु भइसकेको छ। 31 गतेको समय अब धेरै नजिक आइसकेका छ र हामी निर्वाचन आयोग आफ्नो प्रतिबद्धताको साथमा कठोर मेहनतको साथमा निर्वाचन सुसम्पन्न गर्नको लागि सम्पूर्ण तयारी गरेर हामी अगाडि बढिराखेका छौँ र म यहाँहरू सम्पूर्ण सहभागीमा अनुरोध गर्न चाहन्छौ कि यो महाअभियानलाई ऐतिहासिक जिम्मेवारी पूरा गर्ने काममा निर्वाचन आयोगलाई यहाँहरूको निरन्तर सहयोग सद्भाव समर्थन प्राप्त होस् भन्ने मैले अपेक्षा लिएको छु।